the sacral promontory to the anterior upper border of the symphysis pubis is true conjugate, which is 11 centimeter. I think I have explained well. हैन अब यो चाहिँ नि यो भयो तिम्रो इनलेट ओके यो चाहिँ तिम्रो इनलेटको डायमिटर्सहरु भयो ओके दिस इज नोन एज क्याभिटी है क्याभिटी भनेको चाहिँ के हो त यो भित्रको पोइन्टलाई चाहिँ क्याभिटी भन्छौं ओके यसलाई चाहिँ हामी क्याभिटी भन्छौं अब यसलाई चाहिँ हामी फेरि आउटलेट भन्छौं है यो यहाँबाट बाहिर जानेलाई चाहिँ आउटलेट भन्छौं अब द पेल्भिक क्याभिटी अब अघि हामीले इनलेट पढ्यौं हैन इनलेटको डायमिटर्सहरु पढ्यौं दिस इज भेरी इम्पोर्टेन्ट इन योर डेली प्र्याक्टिस है अर्को इज भेरी इम्पोर्टेन्ट फर योर टेबल फाइबर तिमीलाई बोन दिन्छ है पेल्भिस दिन्छ अनि ल लेट मी शो मी द diameters of the pelvic inlet भनेर तिमीलाई क्वेशन्स गर्छ दिस आर द क्वेशन्स यु विल बी आस्क्ड इन योर एक्जाम अर्को चाहिँ बोनी पेल्भिस को मतलब यो पेल्भिक ब्रिम को नामहरु भन भन्छ अनि तिमीले एन्टेरियरली एन्टेरियर देखि पोस्टेरियर जाँदा पनि हुन्छ पोस्टेरियरबाट एन्टेरियर आउँदा फेरि हुन्छ जुन तिमीले मैले अघि नामहरु भने त्यो सबै नाम चाहिँ बोनी पेल्भिसमा देखाउनु पर्छ यो प्र्याक्टिकलमा पनि तिमीलाई भनिसक्यो होला ओके पनि हिरा म्यामले पढाइसक्नु भयो होला जुन ग्रुपलाई पढायो दिस इज भेरी इम्पोर्टेन्ट इन योर एक्जाम पोइन्ट अफ भ्यू ओके अब यो बोनी पेल्भिस को पेल्भिक क्याभिटी जुन हामीले अघि हलो पार्ट देखायो इट लाइज बिट्विन द इनलेट एन्ड इनलेट अबबाट अनि बिलो इज आउटलेट ओके इट इज द मोस्ट रूमी जोन विथ अलमोस्ट राउन्ड शेप हुन्छ ओके द पेल्भिक क्याभिटी इट इज कर्व एन्ड पोस्टेरियरली longer and anterior shorter जुन अघि हामीले यो देखायो this is cavity हैन यो cavity भएपछि this is longer and this is shorter अलि अगाडि is short okay and the length of the anterior wall is 5 centimeter whereas the posterior wall is 10 centimeter and the length along the concavity is 12 centimeter due to the vertical concavity अब हामीलाई के चाहियो त again the plane of the pelvic cavity what are the plane है अब it is also known as plane of greatest pelvic dimension एकदमै ठुलो हुन्छ anterior posterior dimension पनि 12 transverse पनि 12 and oblique diameter पनि के हो 12 भनेपछि it is almost circular हुन्छ है posteriorly posterior मा चाहिँ कुन point लिने त भन्दाखेरि posteriorly from the junction of the second and third sacral vertebra है अब अघि हामीले जुन इनलेट मा चाहिँ pelvic इनलेट मा चाहिँ हामीले के गर्यौं त sacral promontory लाई हामीले मिड पोइन्ट लियो भने फिक्स पोइन्ट लियो भने चाहिँ अब यो pelvic cavity मा चाहिँ second and third sacral vertebra लिन्छौं है through the midpoint of the posterior surface of the symphysis pubis. Symphysis, again we will take the point, midpoint of the posterior surface of the symphysis pubis anteriorly and over the middle of the laterally laterally middle of the acetabulum of the ischial bone lateral. दुवै साइडको acetabulum of the ischial bone को laterally चाहिँ के लिन्छ ischial bone को acetabulum लिन्छौं ओके अब नाउ अब अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट के छ भन्दाखेरि चाहिँ इनलेट पनि हामीलाई त्यतिकै इम्पोर्टेन्ट छ हामीले क्याभिटी त्यति सोध्दैनौं हैन अनि आउटलेट चाहिँ एकदमै सोध्छौं हामी एकदमै इम्पोर्टेन्ट हुन्छ देयर आर टु आउटलेट है एउटा is anatomical outlet which you have been taught at in your basic science तिमीहरुले यो बेसिक साइन्समा पढिसक्यौ अब हामीलाई चाहिँ नि anatomical के रे obstetric point of view मा चाहिँ obstetric outlet is very important right what is anatomical outlet as you all already know at the lower border of the lower border of the symphysis pubis हैन symphysis अगाडि चाहिँ के हुन्छ symphysis pubis हुन्छ and ischial tuberosities laterally हुन्छ अनि त्यसपछि आएर posteriorly चाहिँ tip of the coccyx है
त्यो बोन तिमीले इमेजिन गर्नु है अब भर्चुअल क्लासमा अलिकति अप्ठ्यारो छ एन्टेरियरली चाहिँ नि लोवर बोर्डर अफ द सिम्फाइसिस प्युबिस ल्याटरली चाहिँ नि इस्चियल ट्युबरसिटिज हैन अनि पोस्टेरियरली चाहिँ ककेक्सको टिप है त्यो चाहिँ एनाटोमिकल जुन तिमीले एनाटोमीमा पढिसक्यो है अब अस्सेटिक आउटलेट भनेको के हो त भन्दाखेरि चाहिँ अगेन ossetic outlet is at the level of the lower border of the symphysis pubis anteriorly अनि laterally चाहिँ हामी जुन ischial tuberosity लिन्थ्यौ अब चाहिँ हामी के गर्छौं त ischial spine लिन्छौं एन्ड पछाडी चाहिँ एनाटोमिकलमा चाहिँ ककिस लिन्छौं भने चाहिँ यसमा चाहिँ फिफ्थ sacral vertebra लिन्छौं हैन यो हामीलाई किन चाहिन्छ यो एकदमै मोस्ट इम्पोर्टेन्ट पार्ट प्लेन from the obstetric point of view है किन त भन्दाखेरि why यो पनि सोच्छ why obstetric outlet is important for obstetrician भनेर सोच्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ this is the least pelvic dimension हैन पेल्भिसमा सबभन्दा shortest dimension हो जहाँबाट चाहिँ fetal head should pass through okay it is diamond shape okay अनि anterior posterior diameter चाहिँ केले बनेको हुन्छ त भन्दाखेरि from lower border of the symphysis pubis to the fifth sacral vertebra. And fifth sacral vertebra भन्दाखेरि चाहिँ coccyx and sacrum को joint लाई भन्छ है fifth sacral vertebra which is 12.5 centimeter. अब okay see the transverse diameter. Transverse diameter is the shortest diameter between the two ischial bone, right or left को ischial spine. Ischial spine को distance लाई चाहिँ shortest dimension भन्छ it is only 10 to 10.5 centimeter यो चाहिँ तिमीलाई याद गर्नुपर्छ है 10 to 10.5 centimeter हुन्छ this is the shortest dimension from where the baby head or baby's head should pass through है अनि योबाट पास भइसकेपछि चाहिँ हामी इन्गेज भयौं या चाहिँ बेबी डेलिभरी हुन सक्छ भन्ने बुझिन्छ है व्हाट इज द इम्पोर्टेन्स अफ द फेरि यसैबाट जोइन गर्ने हो द मिटिङ सिदिन लायो भने रहेछ हैन इम्पोर्टेन्स अफ द प्लेन अफ लिस्ट पेल्भिक डाइमेन्सन इट इज द न्यारोएस्ट पेल्भिक स्ट्राय अघि जुन भने इट इज द न्यारोएस्ट बोर्डर एन्ड जुन हाम्रो डेलिभरीमा तिमीलाई इन्गेजमेन्ट डिसेन्ट रोटेसनहरु भने नि यसमा चाहिँ इन्टरनल रोटेसन बिगिन्स एट दिस लेभल यो लेभलमा हेड पुगेपछि इन्टरनल रोटेसन स्टार्ट हुन्छ एन्ड यो लेभलमा भएपछि स्टेसन अफ द फिटल प्रेजेन्टिङ पार्ट इज एसेस इन द रिलेसन अफ द दिस प्लेन है इस्चियल स्पाइनलाई चाहिँ फिक्स पोइन्ट लिएर हामीले जुन हामीले पोस्टिङमा आउनेहरूलाई थाहा हुन्छ होला है हेड इज -2 -1 जेरो स्टेसन भनेको चाहिँ जेरो स्टेसन इज इस्चियल स्पाइनलाई चाहिँ जेरो स्टेसन भन्छ 1 centimeter above is -1, 1 centimeter below is -2. यसलाई चाहिँ हामीले फिक्स पोइन्ट लिन्छौं when lower border or lower most part of the fetal head comes at the level of ischial spine it is known as engage है यो पोइन्टमा आइसकेपछि इन्गेजमेन्ट भयो भनेर बुझिन्छ now let's talk about the female pelvis okay sorry types of pelvis okay based on overall shape of the pelvis it is divided into 4 types of pelvis. One is gynecoid, android, anthropoid, and platypeloid. यो पनि तिमीहरूलाई कहिलेकाहीँ यो अस्कीमा सोध्छ टाइप्स अफ फिमेल पेल्भिस भनेर है यो चाहिँ तिमीहरूलाई आउनु पर्छ कहिलेकाहीँ सर्ट क्वेशनमा पनि आउँछ टाइप्स अफ पेल्भिस भनेर What is gynecoid? Gynecoid pelvis is typical female pelvis which is found in 50% of the women. It is round shape. It is slightly oval. Inlet चाहिँ के हुन्छ नि slightly inlet चाहिँ oval shape को हुन्छ. It is cavity is very roomy and good sacral curve हुन्छ. Ischial spine are not so prominent so that बच्चाको head can pass through easily. त्यही भएर त gynecoid pelvis पर्यो हैन. Pelvic arch is very wide. त्यो भएपछि के हुन्छ आउटलेट पनि वाइड भयो, इनलेट पनि roomy भयो अनि इनलेट पनि के भयो बिग भयो अनि क्याभिटी पनि roomy भयो. यसबाट चाहिँ बेबी क्यान इजिली पास थ्रु है यो चाहिँ 50% अफ वुमनमा चाहिँ गाइनेकोइड पेल्भिस हुन्छ ओके इफ दिस इज गाइनेकोइड पेल्भिस इनलेट पनि के भयो अलिकति राउन्ड टु ओभल शेप हुन्छ क्याभिटी पनि एकदम रूमी हुन्छ अनि आउटलेट पनि के हुन्छ अलिकति वाइड हुन्छ यो
यो हाम्रो प्युबिक आर्च पनि के भयो अलिकति वाइड हुन्छ त्यो भएपछि यहाँबाट बेबी पास हुन इट विल बी भेरी इजी है यो चाहिँ नि प्युबिक ऊ देखाएको हो यो चाहिँ स्टेल स्पाइन देखाएको यो स्टेल स्पाइनको फार्देस्ट पोइन्ट यो पनि अलिकति वाइड हुन्छ यिनीहरूको है गाइनिकोइड Anthropoid, right? Anthropoid is typical male pelvis found in 1/3 of white women and 1/6 in non-white women. यो भयो भने चाहिँ के हुन्छ भन्दा उसको इनले चाहिँ अलिकति हार्ड शेपको हुन्छ अनि क्याभिटी चाहिँ अलिकति फनेलिङ टाइपको हुन्छ है अनि प्युबिक आर्च पनि अलिकति न्यारो हुन्छ स्टेल स्पाइन पनि अलिकति प्रोमिनेन्ट हुन्छ त्यो भएपछि सबै पोइन्ट अफ भ्यूमा इनलेट पनि क्याभिटी पनि आउटपुट पनि के हुन्छ भने बेबी डेलिभरी गर्न अलिकति नसक्ने खालको हुन्छ यसलाई चाहिँ एन्ड्रोइड पेल्भिस भन्छ यो चाहिँ मेल पेल्भिस हो ओके एज यु क्यान सी इट इज हार्ड शेप है यो चाहिँ अलिकति हार्ड शेप हुन्छ इनलेट यो स्टेल स्पाइन इज मोर प्रोमिनेन्ट क्याभिटी अलिकति फनेल टाइपको हुन्छ भनेपछि यु क्यान सी दिस प्युबिक आर्च इज लिटल बिट न्यारो भनेपछि यहाँबाट बेबीको हेड निस्किन विल बी अलिकति डिफिकल्ट ओके एन्थ्रोपोइड पेल्भिस is in 25% of white women, 50% non-white women. यसमा पनि के हुन्छ भने long and narrow pelvic cavity with long sacrum अनि यसको straight pelvic side walls हुन्छ है यसमा यस्तो डिटेलमा चाहिँ चाहिँदैन यो दुईटाको चाहिँ त्यति डिटेलमा चाहिँदैन नाम चाहिँ आउनुपर्छ प्लाटिपेलोइड हुन्छ प्लाटिपेलोइड चाहिँ अलिकति किडनी शेपको हुन्छ है यसमा पनि फिटल हेड चाहिँ अलिकति डेलिभरी गर्न गाह्रै हुन्छ नाउ हाउ विल यु एसेस द पेल्भिस है ड्युरिङ लेबर अब यसले चाहिँ बच्चा यहाँबाट यसको इनलेट यसको क्याभिटी यसको आउटलेट चाहिँ नि फेभरेबल छ कि छैन गाइनिकोइड टाइपको छ कि छैन भन्ने हेर्नको लागि चाहिँ वी डु क्लिनिकल पेल्भिमेट्री है फर टु डु क्लिनिकल पेल्भिमेट्री हामी पेसेन्टलाई के भन्छ त गो एन्ड इभ्याकुएट योर ब्ल्याडर होइन पहिला पेसेन्टलाई चाहिँ अलवेज एक्जामिनेसन गर्नु अगाडि चाहिँ पेसेन्टको ब्ल्याडर चाहिँ इम्टी हुनु पर्यो in dorsal position, flexed knee and thighs, and internal vaginal examination should be assessed as per below. First, sterile gloves launu poryo, and when we do pelvic examination, first we insert one index finger and followed by middle finger. हामी दुईटा finger छिराएपछि हैन we will feel the posterior wall of the posterior wall first and posterior wall ko chai curvature of the sacrum transversely र vertically हामी feel गर्छौं अनि सकेसम्म fifth sacral vertebra feel गर्न खोज्छौं हैन त्यसपछि त्यसको कर्भ सँगै हामी माथि गएर चाहिँ sacral promontory feel गर्छौं है sacral promontory feel भइसकेपछि चाहिँ हामीले के डायमिटर मेजर गर्छौं त इट इज anterior posterior diameter that anterior posterior diameter हामी diagonal conjugate चाहिँ हामी मेजर गर्छौं ओके अनि त्यसपछि आएर laterally हामी के फिल गर्छौं त whether it is parallel or divergent or convergent भनेर हामी फिल गर्छौं त्यसपछि अलिकति तल आएर bispinous diameter चाहिँ हामी मेजर गर्छौं it should be more than 10 cm less than 10 cm डेलिभरी गर्ने चान्स छैन है sacroiliac notch के छ त दुईटा फिंगर एकोमोडेट गर्छ कि गर्दैन हैन अनि त्यसपछि आएर प्युबिक सब प्युबिक एंगल के छ त्यसपछि हात बाहिर ल्याएर नक्कल बनाउने हाम्रो हैन फिस्ट बनाउने फिस्ट फिगर बनाएर फोर फिंगर चाहिँ बाइ ट्युबरस डायमिटरमा चाहिँ फिट हुन्छ कि हुँदैन भनेर हेर्छौं यो सबै फिट भयो भने चाहिँ इट इज मोर अर लेस इट इज गाइनिकोइड पेल्भिस एन्ड she can deliver through it भनेर हामी प्रेडिक्ट गर्न सक्छौं ओके एडिक्वेसी थाहा पाउन सक्छौं अब एडिक्वेट छ भनेर हेर्नको लागि चाहिँ sacral promontory should not be felt हामी sacral promontory feel गर्न सक्दैनौं ischial spine is not prominent अनि subpubic arch मा two fingers मजाले एकोमोडेट हुनु पर्यो अनि बाहिर हात ल्याइसकेपछि जुन नक्कल हामी राख्छौं four knuckles on चाहिँ नि एकोमोडेट हुनु पर्यो इज इंटरट्युबरस डायमिटर नापेको भयो त्यो चाहिँ है यो चाहिँ भयो है अब नाउ कम टु फिटल स्कल अब फिटल स्कल भनेपछि चाहिँ इट इज फर्म बाइ द यु क्यान इमेजिन योर फेस ओके आफ्नै फेसलाई भन्नु पनि हुन्छ
it is made by face, and टाउको is vault, and नेकको part अलिकति माथि is नेकको part is the base. Okay, the bone of the vault भनेको हाम्रो यो जुन टाउकोको part छ, it is made by two frontal bone and two parietal bone. Posteriorly is one occipital bone. भनेपछि vault कतिवटा बोनले बनेको हुन्छ त 5. Two frontal, two parietal, and posteriorly one occiput. occiput. The bone of the vault are not joined. है यो बोनहरु चाहिँ हाम्रो जुन हेड एकदम फिक्स हुन्छ नि बोनहरु बच्चाहरुको हेडहरु त्यसरी फिक्स हुँदैन है तिमीहरुले आमाहरुले तेल लगाइदिँदाखेरि बच्चाहरुले देखेको होला त्यो एन्टेरियर पोस्टेरियरली पनि कस्तो वाल जस्तो हुन्छ अनि जोइन्ट्सहरु पनि एकदमै loose type हुन्छ. They are not fixed. Right? The bone of the vault are not joined. The changes of during delivery के हुन्छ त head will be to pass from the pelvis. Head will be molding हुन्छ overlapping of the bone of the vault so that the diameter will become small. हैन बच्चाको head becomes small and can pass through the pelvis easily. त्यसलाई चाहिँ molding भन्छ है. अनि अब फ्रन्टानेलको कुरा गरौँ है फ्रन्टानेल भनेको चाहिँ वाइड ग्याप्स इन द सुचर है वाइड ग्याप्स इन द सुचर देयर आर many frontanels but we need two frontanels which are significant in our obstetric point of view. Anterior frontanel which is known as bragma and posterior frontanel which is known as lambda. टाइम सिदिन ला रहेछ अब फेरि गर्नु पर्दैन. We have to join from the same link, no?